देवी प्रपन्नार्थिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विशेषरिपायि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 3 गते शुक्रबार। आज श्रीकृष्ण जन्माष्टमी। त्यसैले एउटा सानो नाम संकीर्तन योगेश्वर श्रीकृष्णको नाममा सुनाउनै पर्ने हुन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। योगेश्वर श्री कृष्णलाई प्रणाम। तो वृन्दावन, तो तुलसी, तो वैजयन्ती माला, तो मयूर पोख अनि ती विभिन्न प्रकारका फूलहरू सजिएको। आज हामीले त्यो इतिहासलाई स्मरण गर्छौं, जुन इतिहास सत्य र धर्मको लागि महाभारतको रूप लिएको थियो। हस्तिनापुर राज्यलाई पाण्डव र कौरवहरूको बीचमा युद्धको रणभूमि बनाइयो र अन्ततः जय र विजय पाण्डव पक्षलाई नै दिलाइयो। हामी त्यहाँबाट के शिक्षा लिन्छौं भने कि दैवी बल अत्यन्त प्रबल हुन्छ। संख्याले मात्र, बहुल जनसंख्याले मात्र राष्ट्र संरक्षित हुन सक्दैन। यो इतिहाससँग हामीले शिक्षा लिने विषय हो। किनकि अहिले हामी जुन परिस्थितिमा गोर्खा राज्य नेपालको फोहोरिएको बहुदलीय राजनीति व्यवस्था र त्यसको असुस्थ प्रतिस्पर्धा र त्यसको जुन प्रकारको राज्य शासनको दलीय भागभण्डाहरू छन्, त्यसले यो राष्ट्र सङ्कट तर्फ गइरहेको हामीले देखिरहेका छौँ र अनुभव गरिरहेका छौँ। साथसाथै हामीले हाम्रा आवाजहरू हामीले बुलन्द पनि पारिरहेका छौँ, किनकि हामी प्राचीन वैदिक शास्त्रहरूका शिक्षा र अनुशासनका साथमा आवाजहरू गरिरहेका छौँ। हामीले प्राचीन वैदिक शास्त्रको मतमा उभिएर, वैदिक विज्ञानको बलमा उभिएर, दैवी सिद्धिहरूका बलमा उभिएर यो राष्ट्रको संरक्षण, वैदिक सनातन धर्मको संरक्षणका निमित्त आवश्यक पर्ने जुन दैवी प्रकोपहरू हुन्, दैवी शक्तिहरू हुन्, ती सबै विषयहरूमा हामीले आह्वान गरिरहेका छौँ। हामीले जुन प्रकारले अग्नि देवताको बल र शक्ति सामर्थ्यलाई अनुभव गरेका छौँ, हामीले जुन प्रकारले प्राणको बल र शक्तिलाई अनुभव गरेका छौँ, हामीले जुन प्रकारले सूर्य देवता, चन्द्र देवता, पृथ्वी माता, जल, वायु, आकाश, यी सबै 8 प्रकारका प्रकृतिका बलहरू, अष्ट प्रकृति शक्तिहरू त्यहाँ हामीले अनुसन्धान गर्दा जुन प्रकारले देव सेनानी अग्नि देवता, जुन प्रकारले सर्वदर्शी सूर्य देवता, जस प्रकारले अमृत दिन समर्थ चन्द्र देवता, जस प्रकारले जैविक जगतलाई सिर्जना र लयको कारण निमित्त बनेर जुन हामी जगत देखिरहेका छौँ, त्यो जगत विज्ञानको साथमा उभिने प्राण देवता, खाद्यान्न र यो चराचर जगतलाई नै आश्रय दिने पृथ्वी माता, जल र वायु,
यी दुवै बलहरूलाई हामीले निकै नजिकबाट अनुभव गर्दै यो पृथ्वी र आकाशको बीचमा हामीले जुन प्रकारको जगत विज्ञानलाई पाएका छौँ, जुन प्रकारको प्रकृति विज्ञानलाई पाएका छौँ, जुन प्रकारले जीवन विज्ञान र जैविक विज्ञानलाई पाएका छौँ, हामीले यही नै एउटा भौतिक विज्ञानलाई पनि पाएका छौँ। आज विश्व मानव आविष्कार विकास ती भौतिक चमत्कारीहरू जुन आणविक परमाणु हतियारहरू बोकेका ती मिसाइलहरू आकाशमा उडिरहेका छन्, ती सबै मनुष्यको बुद्धिको विषय हो। मनुष्यहरूसँग रहने त्यो प्राणसँग त्यो सम्बन्ध राख्दछ। जब हामी प्राण निस्किएको वैज्ञानिकलाई देख्छौँ, ती ठुल्ठुला सोच र चिन्तन राख्नेहरूलाई देख्छौँ, त्यति बेला हामीले प्राणको बलको विषयमा बुझेका हुन्छौँ। र यो एउटा अनौठो विषय पनि छ, किनकि प्रकृतिको जुन कार्यहरू छन्, दैवी सिद्धि दैवी कलाहरू छन्, यो सबैले बुझ्ने विषय होइन। यो त जसले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षाहरू पाउनका निमित्त उसलाई अनुमति प्राप्त भएको छ, तिनीहरूले मात्र पाउने गर्दछन्। र वास्तवमा त्यो शिक्षा दिने ती देवी आमाहरू जो विश्व मानव जातिलाई नै सिर्जना गर्दछन्, विश्व मानव जातिलाई नै पालन पोषण र संरक्षण पनि गर्दछन्, त्यति मात्र होइन, यो प्रकृतिको सन्तुलन राख्नका निमित्त दैवी सिद्धिका साथमा लय र प्रलयहरू पनि विधि बनाउने गर्दछन्। हामी प्राचीन वैदिक शास्त्रहरूका साथमा उभिएर जहिले पनि आवाज गर्ने हुनाले ती प्राचीन वैदिक शास्त्रहरू साथमा जुन चिरजीवी महावीर हनुमान र ती महर्षि व्यास वेद व्यासजीलाई हार्दिक हामी शिर नमन गर्दै प्रणाम गर्छौँ। र हामी वैदिक विज्ञानका साथमा वैदिक सिद्धिहरूका साथमा जुन यो राष्ट्र गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, यहाँ वैदिक सनातन धर्मको मूल तत्त्वको साथमा यहाँको जनसमाज थियो र फेरि पनि हुनेछ। हामीले प्रयास गरेनौँ त्यो अर्कै कुरो हो। हामीसँग दैव बल छ, हामीहरू त्यस दैव बलको सदुपयोग गरेनौँ त्यो अर्कै कुरा हो। अग्निलाई कसैले ती टौवाहरू परालका टौवाहरूमा झोसिदिन्छ भने अवश्यमेव ती परालका टौवाहरू खरानी हुने गर्दछन्। तिनै अग्नि देवता जब हामी आधुनिक वैज्ञानिक आविष्कारहरूका यन्त्रहरूमा प्रज्वलित गर्छौँ, त यन्त्रहरू कसरी परिचालित भइरहेका छन्, तपाईँ ती ट्रेनहरू दौडिरहेको देख्न सक्नुहुनेछ। ती मोटर गाडीहरू यस्तै यस्तै, चाहे ती आकाशमा उड्ने मिसाइलहरू हुन् जसमा हामीले इन्धनको प्रयोग त विविध गर्न सक्छौँ अनुकूलताको आधारले, तर देवता अग्नि नै पाउने गर्दछ। अग्निको बलले जुन आजको विश्व मानव जातिले आविष्कार गरेको छ, त्यो आविष्कार हाम्रा निमित्त बुझ्न योग्य छ। किनकि एकातर्फ प्रकृतिको जैविक विविधताको आविष्कार, अर्कोतर्फ मानव भौतिक विकासको आविष्कार, दुवैलाई हामीले निरन्तर विचार गर्दा हामीलाई कस्तो लाग्छ भने हामीले प्रकृतिको बल र शक्ति दैवी बलतर्फ नै जोड गर्नुपर्छ। मानवीय आविष्कार र विकासहरूलाई प्रकृतिको दैवी बलले तुरुन्तै अनायास नष्ट पारिदिन सक्छ। त्यसैले हामी हाम्रो वैदिक विज्ञानका साथमा ती अग्नि देवतालाई स्तुति र आह्वान गरिरहेका छौँ। हामीले ती प्राण देवतालाई स्तुति र आह्वान गरिरहेका छौँ। हामीले ती सूर्य देवतालाई स्तुति र आह्वान गरिरहेका छौँ। हामीले चन्द्र देवतालाई स्तुति र आह्वान गरिरहेका छौँ। हामीले ती पृथ्वी मातालाई स्तुति सम्मानका साथमा पुकारिरहेका छौँ। हामीले जुन प्रकारले जल र वायुलाई स्तुति गर्दै हामीले पुकारिरहेका छौँ र ती आकाशलाई पनि हामीले स्तुति गर्दै हामीले पुकारिरहेका छौँ, त्यसैले त हामी
दैवी सिद्धिहरूको अनुसन्धान वर्ष 2079 साथ उभिएर यी आवाजहरू पठाइरहेका छौँ। हामीलाई जनसङ्ग्रह गर्नु पनि छैन। हामीले त हाम्रो यो राष्ट्रको हितका निमित्त जनशक्तिहरूलाई साथ दिनु परिरहेको छ। हामीले त हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त आवश्यक जनशक्तिहरूलाई साथ दिनु परिरहेको छ। हामीले प्राचीन वैदिक शास्त्रहरूको आधारमा उभिएर वैदिक विज्ञानको बलमा दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गरिरहेका छौँ र हामीलाई के विश्वास छ भने कि हामीहरूले जुन प्रयासहरू गरेका छौँ ती देवी आमाहरूलाई सम्मान सेवा साथ पुकार गरेको हुनाले हामीले त्यो स्थितिलाई पनि अनुभव गर्न पुग्नेछौँ। हामीले महाभारतलाई देख्यौँ र त्यहाँको इतिहासबाट हामीले शिक्षा के लियौँ भने कि सत्य र धर्मको बलमा प्रकृति दैवी बल उभिएको हुँदो रहेछ। ती रामायणहरू हुन् अथवा युगान्तकारी धर्म परिवर्तनका परिस्थितिहरूमा सनातन धर्मलाई संरक्षण गर्ने विषय वस्तुहरू हुन्। हामी त्यहाँ उभिएका छौँ। हामीले त्यहीँबाट यो गोर्खा राज्य नेपालको हितका निमित्त धर्म र सत्यको बल खोजिरहेका छौँ, दैवी बल खोजिरहेका छौँ, दैवी सिद्धिहरू खोजिरहेका छौँ। हामी सडकमा जानु आवश्यक छैन। हामीले त हाम्रा प्राचीन वैदिक शास्त्रहरूको शिक्षा र अनुशासनमा उभिनु परेको छ। हाम्रो समाजलाई जथाभावी फोहोरिएर लथालिङ्ग हुने जुन वातावरणमा जाँदैछ त्यहाँ हामीले दैवी प्रकोपका दैवी सिद्धि र शक्तिहरू देखाउन सक्यौँ भने मात्र यो समाज धर्म र सत्यका बलमा आइपुग्नेछ र धर्म र सत्यलाई उसले बुझ्नेछ। होइन भने अब यो दण्डहीनता र शिक्षाहरूमा कुसंस्कारहरू हुने कारणले हामीले यो राष्ट्रको वास्तविक सनातन परम्पराहरूमा उभ्याउनका निमित्त निकै कठिन हुनाले हर तीर्थहरूमा पुगेर र हर देवालय र ती तीर्थहरूमा हामीले उनै देवीको स्तुति गरिरहेका छौँ जुन देवी जगत जननी सर्वेश्वरी माता पनि हुनुहुन्छ। हामीले त उनै राजराजेश्वरी गोरखकाली माताको स्तुति गरिरहेका छौँ। हामीले त उनै हाम्रा देवी नदीहरू जो हामीलाई हराभरा खाद्यान्नहरू दिने र हाम्रो जीवनलाई आवश्यक पर्ने प्रकृति बल र दैवी शक्तिहरू दिने देवीहरूको स्तुति गरिरहेका छौँ। त्यसैले त हामीले नारायणी नारायणी भन्दै पुकारिरहेका छौँ। त्यसैले त हामीले बुढी गण्डकीलाई बुढी आमै पनि भन्छौँ। त्यसैले त हामीले हाम्रो यो अभियानलाई यी आवाजहरू साथ बुलन्द पनि पारिरहेका छौँ। किनकि यो राष्ट्रको हितका निमित्त यो वैदिक सनातन धर्मको हितका निमित्त हामीले नेपाली हिन्दू समाजलाई शोधन गर्नु पनि परेको छ। हामीले शिक्षा र अनुशासनलाई जोड दिनु पनि परेको छ। अनि हामीले ती दैवी बल र ती दैवी प्रकृति सिद्धिहरू प्राप्त गराउन सहायक महावीर हनुमान र वेद व्यासको पनि स्तुति गरिरहेकै छौँ। र मलाई के लाग्छ भने आज श्रीकृष्ण जन्माष्टमीको दिन ती महाभारतका युगेश्वर श्रीकृष्ण अनि उनको जन्म र त्यो मथुराको कारागार त्यो वृन्दावनको बाल्य जीवन ती गौ र ग्वालाहरू अहो हामीले त उनको जीवनी जो जीवन लीलाहरू थिए ती जीवन लीलाहरूलाई यथार्थ रूपले बुझ्न खोज्दा त्यहाँ देवी आमाहरू नै सर्व बलवान देखिए। अनि हामी ती देवकी मातालाई प्रणाम गर्न पुग्यौँ, वसुदेवलाई प्रणाम गर्न पुग्यौँ। अनि हामीले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै श्री कृष्णको पुकार गर्न पुग्यौँ।
यिनी आवाजहरूका साथ म अहिले आज श्री कृष्ण जन्माष्टमीको शुभ अवसरमा योगेश्वर श्री कृष्णलाई स्मरण गर्दै म मेरा आवाजहरूलाई यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी विषं तमेश्वरी देवी चराचरस्य हस्तदानिवा।